हेलो नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरु आज पनि म सधैँ जस्तै एउटा नयाँ भिडियो लिएर आएको छु। के तपाईँ मोबाइलमा गेम खेल्ने गर्नुहुन्छ? मोबाइलमा कम्प्युटरमा गेम खेल्ने बानी कतिको छ तपाईँको? के तपाईँले मोबाइलमा कम्प्युटरमा गेम खेलेर लाखौँ कमाएको सुन्नुभएको छ? पब्जी गेम खेलेर तपाईँ लाखौँ कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एक लाख होइन, दुई लाख होइन, 32 लाख उनसम्म तपाईँले जित्न सक्नुहुनेछ। दक्षिण कोरियामा अनलाइन पब्जी गेम प्रतियोगिता हुने भएको छ। यो खबर मैले फेसबुकमा इपिएस छिङ्गु फेसबुक पेजको पोस्टबाट लिएको छु। यहाँ भनिएको छ, दक्षिण कोरियामा ठुलो धनराशिको पब्जी प्रतियोगिता हुने भएको छ। कोरियामा हुनुहुने सम्पूर्णलाई अनलाइन पब्जी गेमिङको दुनियाँमा स्वागत छ। अब लोटो होइन, प्रोटो होइन, आफ्नो क्षमता देखाएर जित्नुहोस् लाखौँको उपहार भनेर भनिएको छ। यहाँ फर्म भर्ने अन्तिम मिति रहेको छ 25 मे 2020 र यो टुर्नामेन्टको पुरस्कार राशि रहेको छ, प्रथम पुरस्कार 32 लाख कोरियन वोन, दोस्रो पुरस्कार 16 लाख कोरियन वोन। यसबाहेक अन्य विभिन्न पुरस्कारहरू पनि छन्, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। म स्क्रिनसट राखेको छु र यो गेम आयोजकको बारेमा डिटेल्स पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा दिएको छु र डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले फर्म पनि भर्न सक्नुहुनेछ। र यो गेमको बारेमा, यो प्रतियोगिताको बारेमा विस्तृत रूपमा अझै जानकारी लिन चाहनुहुन्छ भने आयोजकको फेसबुकको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दा अहिले हामीले बिदा हुन्छु। बाई।